दीपक जोशी आदरणीय दर्शकबिन फिल्म्स युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दै आजको विशेष बहसमा लोकप्रिय गायक गायिका हुनुहुन्छ सुनितानी परियार त्यसैगरी कुशल बेलवासीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रममा नव प्रतिभादेखि लिएर मनोरञ्जन विधाका विभिन्न व्यक्तित्वहरूलाई निमन्त्रणा दिएर स्टुडियोसम्म बोलाउने गर्दछौँ। आजको बसाइमा उहाँसँग हामी कसरी यो क्षेत्रमा र पछिल्लो अवस्था सांगीतिक माहौल र सांगीतिक बजारको बारेमा अपडेट हुनेछौँ। कार्यक्रममा दुवै गायक गायिकालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईहरुलाई। नमस्ते, धन्यवाद। भिरमा खरायो र अभागी त महु सम्मको यात्रा सन्तोषजनक पाउनु भयो या पाउनु भएन? कुनै पनि काम गर्दाखेरि अप्स एन्ड डाउन त भइ नै हाल्छ हैन। त्यसको अब स्ट्रगल पिरियडदेखि अहिलेसम्म अब सन्तोषजनक भन्दाखेरि अब सन्तोषजनक पनि छैन हैन। त्यति म प्र्याक्टिस नै हुन पर्यो भन्ने खालको हुन्छ नि, त्यो पनि छैन। त्यो अहिले पनि स्ट्रगलमै छु। अब सरस्वती भन्दाखेरि हिजोको दिनमा अलिकति धेरै अप्ठ्यारो थियो, अहिले थोरै सहज छ। त्यति सहज हुनुपर्ने भइरहेको छैन, थोरै सहज छ। त्यसैमा मान्छे भन्छ हैन, तपाईको चाहिँ सांगीतिक जीवनमा होस्, तपाईको जुनसुकै फिल्डमा आउँदा स्ट्रगल लेभल छ भन्छ हैन। मैले बुझ्न नचाहेको हो अथवा मैले नबुझेको कुरा हुन सक्छ, अथवा जति पनि दर्शक श्रोताहरू हेरिरहनु भएको छ हैन, उहाँलाई पनि एउटा अनुभव पर्न सक्छ क्या। या म्युजिकल फिल्डमा लाग्ने व्यक्तित्वहरू गायक गायिका मोडलले बोल्ने भाषा नै स्ट्रगल हो। त्यो स्ट्रगल भन्ने चिज चाहिँ के रहेछ जो तपाईले चाहिँ भिरमा खरायोदेखि लिएर अभागी त म हुने भन्नेसम्म आइपुग्दा हैन, त्यो बिचको स्ट्रगल भन्ने चाहिँ के रहेछ, के गर्नु पर्दो रहेछ यदि भन्न मिल्छ भने? अब त्यो त अब सबैलाई थाहा भएको कुरा हो। एउटा गीत सङ्गीतमा सुरुवाती दिनमा आफ्नो एउटा सपोर्टर नहुने होइन, आफ्नो आफन्तहरू नहुने, गीत सङ्गीतको बारेमा राम्रो एउटा गाइड गर्ने मान्छे नहुने र सोही बाटो बताइदिने मान्छे नहुने र आर्थिक अभाव, सबै कुरा व्यवहारिक पक्ष होइन, आफ्नो पर्सनल लाइफ सबै कुरालाई म्यानेज गरेर लिएर जान अलिकति गाह्रो हुन्छ नि त सुरुवातीको दिनमा होइन। अनि र सपोर्टको कुरा होइन, अब म्युजिक क्षेत्रमा पछिल्लो समय भन्दा पनि अब पहिलेदेखिबाट चलिरहेको होइन, अब राम्रा भन्दा पनि हामीलाई हेर्ने होइन, एउटा प्रतिभा छ भने पनि अब कसरी हुन्छ, अब आफूलाई मन परेको छैन भने होइन, उसको अब रेकर्डिङमा औके भएको होस् कि प्रोग्राममा औके भएको होस् कि त्योहरू क्यान्सल भइदिने होइन, र सपोर्टको कुरा पनि हुन्छ। त्यो सबै नपाइरहेको अवस्था थियो होइन। पछि अब आफै काम गर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि अनि ठाउँ यो सङ्गीतको महासागरभित्र छिरिसकेपछि अब केही मान्छेले सपोर्ट नगरे पनि केही राम्रो मान्छेहरू र राम्रो मान्छेहरूले त राम्रो सजेसन दिइरहनुहुन्छ भने दिइरहनु भएको थियो पनि होइन, गर्दा गर्दै अब अहिलेसम्म यहाँसम्म आइरहेको छ। त्यही नै हो। म त कुशलतिर जाउँ चाहे। रातो घलेकी देखि तपाईको चाहिँ अभागी त महु सम्मको यात्रा तपाईले आफूलाई मूल्याङ्कन गर्दा र लोक सङ्गीतलाई यदि फर्केर हेर्दा त्यो 10-15 वर्षको अन्तरालमा फर्केर हेर्दाको सन्तोषजनक हुनुहुन्छ? सन्तोषजनक छु म, छैन भनौँ भने पनि अब सबै सपनाहरू साकार त भएका छैनन्। अझै पनि निरन्तरता छ, जारी छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा आज लगभग 1 दशकभन्दा बढी यो समय व्यतीत गरियो। अब बिचको समयमा धेरै सङ्घर्ष गरियो, दुःख सुख भन्ने कुरा त हरेक क्षेत्रमा सङ्घर्ष गर्दाखेरि गाह्रो हरेक क्षेत्रमै छ। हामी विशेष गरी गीत सङ्गीतमा लागेको मान्छे गाउँको परिवेशबाट चाहिँ हामी सङ्घर्ष गर्दाखेरि अत्यन्तै दुःख लाग्दो क्षणहरू भोगियो सुरुवातीका दिनहरूमा। र आज जुन एउटा सङ्घर्ष गर्दै गर्दै केही प्रतिफल प्राप्त गर्दै गर्दै हिँडेको जुन अहिलेको क्षणमा चाहिँ सन्तोषजनक छु अथवा खुसी छु। मलाई केही गीत सङ्गीतले दिएको रहेछ, आज गीत सङ्गीतबाट म खुसी छु र मैले अझै केही समय व्यतीत गर्न पाएँ भने, अझै खटेँ भने गीत सङ्गीतमा राम्रो स्थान साबित गर्छु भन्ने एउटा छुट्टै किसिमको अभिलाषा अथवा विश्वास चाहिँ ममा थियो। भनेपछि तपाईँ 10 वर्षको अन्तरालमा साङ्गीतिक जीवनमा आफूलाई समर्पण गरिरहँदा होइन अझै पनि सन्तोषयुक्त हुनुहुन्न भन्ने मैले बुझेको छु। यो तपाईँ भनेबाटै बुझेको। अझैको 10 वर्ष पछाडि पनि धेरै गीत चलेछन् भने पनि नभइएला, सायद त्योभन्दा माथिका सपनाहरू सोचिन्छ किन त्यो एम कहिले पनि सकिँदैन। त्यो जीवनको अन्तरालसम्म पनि त्यो आफ्नो एम चाहिँ कहिले सकिँदैन होइन। र जुन जीवनको कालखण्डको अन्तिम क्षणमा पनि यो गर्न पाएको भए चाहिँ हुन्थ्यो, यति कुरा चाहिँ होइन मैले पुरा गर्न सकिनँ कि भन्ने त्यो खालको कौतूहलता होइन बोकेर छुट्न त हरेक मानिसलाई पर्छ भन्नुपर्छ। तर गीत सङ्गीतमा समग्र रूपमा हेर्दा मलाई मेरो सङ्घर्ष अथवा मैले जति लगाव दिएको छु गीत सङ्गीतमा त्यो अनुसार प्रतिफल पाएको छु मैले। अब यो 10-15 वर्षको अन्तरालमा साङ्गीतिक जीवन लागिरहँदा होइन
विभिन्न व्यक्तित्वहरूसँग सहकार्य गर्ने मौका पाइयो होला तपाईँले चाहिँ हैन। अवश्य। तर पछिल्लो अवस्थामा अभागी त म हुँ जो एउटा गीत छ हाम्रो युट्युबमा आइरहेको छ हैन, त्यो गीतको हामी चर्चा परिचय पनि गर्नेछौँ। त्यो गीतका लागि हामी सुनिताजीसँग नै सहकार्य गर्नुको कारण चाहिँ के? त्यो गीतमा अरू कोही गायिका नपाएर हो होइन, अथवा हाम्रो यो खास यो गीतको खास कस्तो छ भने जुन सुजगारमा बस्नुहुन्छ बहुचर्चित सर्जक डाक्टर शिव सुवेदी दाइ, उहाँले रचना गरेका दर्जनौं गीतहरू हैन कालजयी गीतहरू छन्। नेपाली बजारमा आजभन्दा दशकौं अगाडिदेखि हैन उहाँका सिर्जना भएका गीतहरू कालजयी गीत छन् र खास उहाँलाई चाहन्छु यो श्रेय। र यो गीतलाई जुन निर्माण गर्नुमा मुख्य निर्माताको भूमिकामा रहेर जुन हामीलाई हैन प्लेटफर्म अथवा हामीसँग सहकार्य गर्ने जुन एउटा कम्युनिटी बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने फिनल्यान्डमा बस्नुहुने आदरणीय दाइ नवीन भट्टराई र भाउजू रुक्मिणी भट्टराई हुनुहुन्छ। उहाँहरू निर्माता रहेको गीत हो यो। र उहाँ शिव सुवेदी दाइ जुन हामीले उहाँहरूले हाम्रो जुन गायकीलाई हाम्रो जुन एउटा लगनशीलतालाई हैन उहाँहरूले माया गरेर अथवा हामीलाई सँगै जोडिने जुन अवसर प्रदान गर्नुभएको, दिदी र म एउटा भावनाले सम्बन्धले हैन एउटै गाउँको भएर हामी कालाफनदेखि नै सँगै सहयात्रा गरेर एउटा सम्बन्धको हिसाबले अत्यन्तै प्रगाढ नजिक भए पनि हामी गीत सङ्गीतको क्षेत्रमा चाहिँ हाम्रो जुन यो सहकार्य दिदीको मेरो पहिलो पनि हो हैन। र हामीलाई जोड्नको निम्ति स्विजरल्यान्डबाट शिव सुवेदी दाइ र फिनल्यान्डबाट नवीन दाइ रुक्मिणी भाउजूहरूले जसरी पहल गर्नुभयो अत्यन्तै उहाँहरूलाई नै यो श्रेय चाहिँ हामी उहाँलाई दिन चाहन्छौँ। यसको श्रेय सबै उहाँको नै उहाँहरूको नै हो। मैले हामी यता सुनिताजीलाई जोड्न चाहे हैन। एउटा गाउँको एउटा आफ्नै सहकारी बालपनदेखि सँगै बिताएको व्यक्तित्व भन्नुभयो हैन। त्यो व्यक्तित्व हुने बित्तिकै सहकार्य गर्नुपर्छ भन्ने केही छ के बुझ्नु भएको छ? सबभर यस्तो सबैको आफ्नो विचारको कुरा हुन्छ। हामी बच्चैदेखि सँगै गीत गाउने कम्पिटिसनहरूमा पनि हिँड्ने भएको भएर अब राम्रो काम हैन एउटा रेकर्डिङ भोलि इतिहासको कुरा हो हैन। अब त्यो त आवश्यकै थियो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ हैन। भोलि फ्युचरमा के हो हैन जसलाई पनि जे पनि हुन सक्छ यस क्षेत्रमा लागेला नलागेला फ्युचर हो नि त निरन्तरता दिउला भन्ने कस्तो भएको भन्दाखेरि एउटै घरमा जन्मिएको दिदी र भाइ हैन सधैँ भेट हुने, तिहारमा मात्र भेट नहुने हैन। हाम्रो पनि त्यो खालको कम्युनिकेसन भएको के हामी सधैँ भेट हुने तर गीत रेकर्डिङ चाहिँ एउटै गीतमा चाहिँ आवाज दुईटाले सँगै युगल आवाज चाहिँ दिएका थिए। जस्तै तपाईँ र म एउटा भनौँ न दाजुभाइ एउटै परिवारको सम्बन्ध हुँदा पनि तपाईँको र मेरो नजिकको सम्बन्धको नाताले हामी केही न केही कुरामा जोडिँदा अथवा यस्तो गीत सङ्गीतमा अथवा अन्य कुनै पार्टनरसिपमा होइन जोडिन नपाउँदा एउटा नहुनु जस्तो राम्रो कामको सुरु के अरे थाहा लाग्नु हुँदा त अभियसली त रमाइलो लाग्छ है र जोडिनु पर्ने थियो मेरो विचारमा चाहिँ। हामीले जोडिनु पर्ने। म एकदम पारिवारिक माहौलतिर तपाईँको चाहिँ गाउँ बेचतिर भन्न चाहन्छु होइन। हाम्रो कुशलजीको जन्म चाहिँ कहाँ र कति सालमा यो क्षेत्रमा लाग्नुभयो तपाईँ चाहिँ? मेरो अर्घाखाँचीमा म जन्मिएको चाहिँ। कति सालमा भन्दा नि हामी बालापनमा चाहिँ स्कुले जीवनहरूमा 7-8 वर्षैबाटै लाग्यो मैले चाहिँ 8-9 वर्षको उमेरदेखि म स्कुलका प्रोग्रामहरू अथवा जिल्लामा हुने केही सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता जनाउँथेँ र अलिकति 10 वर्ष 11 वर्ष भइसकेपछि बाहिर जिल्लाहरूमा पनि मेला महोत्सव प्रतियोगिताको रूपमा चाहिँ म आफू चाहिँ मुख्य प्रतियोगीको टिम लिडरको भूमिका नेतृत्व गरेको थिएँ। र सँगै एसएलसी सकिसकेपछि काठमाडौँ आइसकेपछि अब यता पनि पढाइलाई पनि साथ दिँदै र गीत सङ्गीतलाई पनि सँगै दोहोऱ्याउँदै लिएको। तपाईँ पनि अर्घाखाँचीमै जन्मिनुभयो? मेरो पनि अर्घाखाँची घर हो। हाम्रो मेरो सन्धिखेर घर सदरमुकाम नै तर हाम्रो दुईको हिसाबले चाहिँ अलिक अनि मेरो चाहिँ अलिक फरक भयो। म चाहिँ उनी चाहिँ अब लोकदोहोरी विशेष गरी होइन कम्पिटिसनहरूमा हिँड्ने पछि त म पनि हिँड्दै म चाहिँ बच्चैदेखि फेरि त्यो स्कुल स्तरीय कम्पिटिसनहरू हुन्छ नि बाल दिवस नारी दिवस शिक्षा दिवस त्यति बेला सुनिता परियार आउँदैछ भने जस्तो कति स्कुलहरूले भागै लिँदैन थियो होइन। अब स्कुलबाट पनि नेतृत्व गरेर हिँडिन्थ्यो नि त स्कुल प्रावि मावि होइन। पछि कलेज त्यो स्कुलले त्यतिखेर भाग नलिएको रिजन चाहिँ किन? तपाईँ अथवा एकदमै गएपछि एचिभ फर्स्ट गरिहाले सेकेन्ड गरिहाले भन्ने थियो कि अथवा तपाईँले त्यहाँ थर्काउनु हुँदै मलाई चाहिँ स्कुलले थर्काउँदै किन थर्काउने कुरै मिठो गाउने अथवा प्राय ठाउँमा चाहिँ पुरस्कार जितिरहेको हुन्छ विनरै उयो हुन्छ भन्ने भनेपछि खालको होप के आम दर्शक श्रोताहरूलाई अथवा स्कुलको लेभललाई के हुन्थ्यो भने सुनिताले यदि भाग लियो भने फर्स्ट उयो हामी गएर किन सहायता जनाउने भन्ने चाहिँ ब्याक हुनुभएको कि हो त्यो धेरै स्कुलहरू त्यस्तो हुन्थ्यो। अनि पछि मैले एसएलसी दिएर एसएलसी दिए
सकिसकेपछि एसएलसी दिँदै वरपरबाट हो म यो दोहोरी कम्पिटिसनमा हिँडेको पछि पहिला त म स्कुल लेभलबाटै स्कुल लेभलबाट चाहिँ लाग्नु भयो अलिकति म रातो घले गीततिर आउन चाहेँ होइन धेरै बहु ब्लकबस्टर हुन चाहन्छु म चाहिँ विभिन्न दोहोरी साँझमा विभिन्न गीत विभिन्न स्टेजहरूमा चलिरहेको गीत हो होइन यो रातो घले किनै गर्नुपर्ने कारण के थियो मैले दोहोरी साँझमा काम गर्थेँ त्यति बेला दोहोरी साँझलाई आधार बनाएर दोहोरी साँझमा भन् किन खाल्नु म एउटा काठमाडौँ आइसकेपछि कलेज लाइफ पढ्दै दोहोरी साँझमा जागिर पनि भएको खण्डमा दोहोरी साँझमा धेरै गीतहरू चलेको गीतहरू अफर आउँदाखेरि होइन खुसी लाग्थ्यो कि होइन मेरो गीत पनि चल्दै हुन्थ्यो अथवा दोहोरी साँझमै गाइरहने खालको गीत बनाउन पाए हुन्थ्यो भन्ने खालको मलाई त्यो खालको धारणा चाहिँ होइन मासपटलमा आयो र मैले चाहिँ त्यति बेला गण्डकी दोहोरी साँझमा कार्यरत थिएँ मैले कमलादीमा 2067 सालको कुरा हो अनि त्यति बेला चाहिँ रोदीहरूलाई नै बेस बनाएर दोहोरीलाई नै बेस बनाएर अथवा रोदीमा गाइने विवाह व्रतबन्ध होइन पार्टीहरूमा अथवा नारायण पूजाहरूमा दोहोरी रोदीहरूमा गाउने खालको गीतको कन्सेप्ट खोजेर मैले रातो घले कि जुन घलेक लगाएर एउटा पोसाक हो जुन अत्यन्तै चाहिँ खास गुरुङ समुदाय मगर समुदायले अत्यन्तै बढी तामाङ समुदायले घलेक अनि गुलिउ चोली जुन अहिले सबैले लगाउनुहुन्छ अत्यन्तै पुर्ख्यौली परम्परा चाहिँ खास गुरुङ मगर समाजको संस्कृति हो खास रोदी बस्ने परम्परा पनि गुरुङ मगर समाजबाटै सुरुवात भएको हो हामीले जाने अनुसार चाहिँ र रातो घलेकीमा त्यो घलेकीको नाम रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँ आउै बेलुकीमा रोदी चाहिँ साँझमै गाइन्छ दिनभरिका थकानहरू चाहिँ होइन निम्ताएर चाहिँ साँझ घाम डुबेपछि रातिमा गाइन्छ रोदी अनि बेलुकी पखाउ भनेर चाहिँ त्यसरी चाहिँ बनाएको गीत हो खास दुई टुका हामी सुन्छौँ घिन्ताङ घिन्ताङ मादलको तालैमा नाच्छौ तिमी मयूरको चालैमा रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा यो गीत पछिल्लो अवस्था चलिरहँदा होइन त्यो सङ्घर्षमयका दिनहरू त्यो रोदी साँझमा काम गरिरहेका घटनाहरू जब तपाईँले यो गीत बजारमा ल्याइसके पछाडि विभिन्न दोहोरी साँझमा चलिरहँदा होइन एज अ सर्जक एज अ त्यसको जन्मदाताको हिसाबमा कतिको सन्तुष्टि लिनुभएको थियो कस्तो फिल भएको थियो त्यतिखेर आउँथ्यो कहिले काहीँ दोहोरी घुम्न जाँदा जुन दोहोरी पछि त्यही दोहोरीमा रातो घोली गीत भन्किरहेको थियो आफूले काम गरिरहेको ठाउँमा पनि दिनमा 3-4 पटक अफरहरू आउँथ्यो त्यति बेला चाहिँ होइन गीत गाउँदा अथवा बाटोमा हिँड्दाखेरि कतै गीतहरू गाडीमा पसलहरूमा बजिराख्दा अथवा स्टेजमा गएर होइन लिप्सिङ मात्रै एक टुका मात्रै दिँदाखेरि होइन हजारौँ दर्शकहरूले हात हल्लाएर होइन दिएको माया अथवा गीतबाट पाएको प्रतिफल सबै कुरा सम्झिँदाखेरि नै गीत सङ्गीत सुन्न मन लाग्यो त्यतिखेर चाहिँ आफूलाई फिल हुँदैन थियो मैले गाएको गीत हो भनेर चिनाउनु पर्थ्यो कि अथवा चिन्थ्यो दर्शकहरूले चाहिँ के हुन्थ्यो चिन्थे नि गीत अभियसली बजारमा चलिसकेपछि त दर्शकले आफै चिन्छ अनि कहिले काहीँ कस्तो हुन्छ तपाईँको नामले नचिन्ने गीतले चिन्ने हुन्छ धेरैजना जब स्थान अनुसार कतिपय नेपाली लोकगीतको बेसरी गीत सुन्ने क्षेत्र पनि छ नेपालैभित्र पनि तपाईँको 77 जिल्लामा तपाईँको सुदूरपश्चिममा दोहोरी गीतहरू कम सुनिन्छ त्यहाँको देउडा संस्कृतिहरू सुनिन्छ पूर्वमा हाकपारे मारुनीहरू सुनिन्छ कार क्षेत्रमा जुन बागमती सभ्यतामा सिन्धु सभ्यताका गीतहरू बढी सुनिन्छ गण्डकी अञ्चलमा सालैचो होइन कौडाहरूमा नाचिन्छ त्यो कतिपय ठाउँमा जस्तै म तनहुँमा गएँ तनहुँको एउटा गुरुङ बस्तीमा गएँ म त्यहाँ विशेष गरी त्यहाँको जनसमुदायले टप्पा गीत कौडा गीत मात्रै बढी गरेर सुन्ने त्यसै चलेको दोहोरी गीतहरूलाई पनि त्यति ध्यान नदिएको कतिपय ठाउँमा मैले भेटाउँथेँ त्यसै त चिनाउनु पर्थ्यो भने कोही गीत मजाले गीत सुनेर कलाकार नचिन्ने कोही कलाकार चिनेर तपाईँले गाएको गीत हो भन्ने त्यो खालको पिरियडहरू त अभियसली भेटेँ अब म त सुनवाईतिर आउन चाहन्छु होइन तपाईँले चाहिँ भिरमा खरायो बाटोको यात्राको सुरुवाती भनौँ न र अहिले आएर चाहिँ हामी चाहिँ अभागी मत हो नि सम्मको दौरानमा चाहिँ उतार चढाव अवश्य नै छ होइन त्यो पल सम्झिनु पर्दा भिरमा खरायो त्यो घटना अथवा त्यो रेकर्डिङ त्यो सिचुएसन परिस्थिति मूल्याङ्कन गर्नुपर्दा र अहिले अभागी त मौसममा आउँदाखेरिको चाहिँ फरक त अवश्यमै छ र त्यो पल एकचोटि सम्झिँदाखेरि के भन्न चाहनुहुन्छ र अहिलेको कन्डिसनमा चाहिँ यस्तो अब त्यति बेला होइन उमेर पनि सानै होइन अनि
एकजना दाइले त्यो गीत गाउनलाई बस पार्कनिर थियो कि एउटा रोदी रेकर्ड स्टुडियो थियो अनि अहिले त छैन त्यो अनि त्यहाँ बोलाउनु भयो गीत गाइयो अब पछि त्यो गीत बजारमा आएन कि धेरै त्यस्ता गीतहरू छन् मेरा धेरै होइन अनि मेरो फर्स्ट गीत नै हो त्यो होइन त्यही बजारमा आइदिएन भिडियो पनि पछि भयो भने सुने तर अब हुन्छ नि त्यति बेला त लिपसिङ दिन जहाँ पनि गइन्थ्यो नि त होइन सुरुमा अनि त्यो लिपसिङ दिन पनि बोलाउनु भएन उहाँहरूले अनि पछि उहाँहरू त्यो एल्बमसँग सम्बन्धित दाइहरूलाई पनि सोद्धाखेरि भयो भन्नुभयो अब के भयो कसो हो थाहा भएन होइन म त गीत गाएर हिँडिहालेँ होइन मैले चाहिँ आशा गरेको थिएँ उहाँहरू लिपसिङको लागि बोलाउनुहुन्छ त्यो गीत गाउन मिल्छ भने दुई टुक्रा दर्शक श्रोताहरूलाई म थोरैको गाउन चाहन्छु डेफिनेटली सम्झ्यो भने रुन्छ यो मन सोचे जस्तो नहुने जीवन गिरमा हितैको मायाले रुनी गरायो हितैको मायाले रुनी गरायो अहिलेसम्म कोही लाइफमा जीवनमा हितैको मायाले रुने गराएको छ या छैन अनि त्यो नभएको खण्डमा तपाईँको चाहिँ अभागी त म त्यो पनि एउटा लभ स्टोरीको होइन सेन्टिमेन्ट गीतमा सहकारी गर्नुभएको मैले छ अब लगभग 200 अब 300 को हाराहारी भएर मैले लोकदोरी मात्रै भन्दा पनि म अरू पनि गीत गाउँछु होइन राष्ट्रिय भावको गीतहरू फिल्महरूमा पनि मैले मेरो असल सङ्गीत पनि गाइरहेको छु त्यो पनि अब आउने उसमा छ आइसकेको छैन होइन अरू आधुनिकहरू पनि 5-7 वटा गीत गाइरहेको छु र सबैलाई सङ्ख्यात्मक हिसाबले सबै किसिमको गीत गाइरहँदाखेरि पक्कै पनि के भन्छ अब अलिकति डिफ्रेन्ट त हुन्छ नै होइन र पछिल्लो समय अभागी त म होइन योभन्दा अगाडि 1 महिना अगाडि ढुङ्गा जस्तो मन फेरि नयाँ गीत पनि आएको थियो नयाँ गीतै भन्नुपर्छ होइन त्यसलाई पनि लगभग धेरै मेरो यस्ता सेन्टिमेन्टल गीतहरू छन् यहाँ जोड्न खोजेको मैले खास चाहिँ धेरै यो 200-250-300 को हाराहारीमा गीत गाइरहँदाखेरि लगभग धेरै जस्तो चाहिँ मेरो सेन्टिमेन्टल छन् गीतहरू यो आफूलाई परेर होइन त्यस्तै समय मिलेको मात्रै हो प्राय धेरै मान्छे भन्छ तपाईँको सेन्टिमेन्टल गीत गाउने गायक चाहिँ ऊ दुखी हुने उसको जीवनमा भएको घटना चाहिँ रियालिटीमा घटेको हो भन्ने छ तपाईँले सर्जरले कोरेर दिएको शब्दमा हामीले आवाज उठ्दै गर्ने मैले चाहिँ दर्शक श्रोताको मन बुझेर चाहिँ भनेको कुरा हो चाहिँ कतिको रियालिटी हो भन्नु खोजेको त्यो बाहिरबाट सरस्वती पब्लिकले हेर्दाखेरि यस्तो रहेछ कि अरे भन्ने त्यो स्वाभाविक पनि हो हामीले अब त्यो जीवनमा रियालिटी छ या छैन तपाईँहरुमा चाहिँ छैन अब होइन मान्छेको जीवनमा अप्स एन्ड डाउन त भइ नै हाल्छ हाम्रो पनि भयो होला नभयो होला त्यो आफ्नो ठाउँमा छ तर त्यति साह्रो यो गीतले भने जस्तो चाहिँ होइन फेरि एउटा बजारमा एउटा हल्ला पनि सुन्नमा आएको छ नि त यो हाम्रो कुशलजी र स्मिताजीको चाहिँ एउटा लाइफमा भएको ट्रेजेडीपनलाई चाहिँ एउटा यो गीतको माध्यमबाट सहकार्य गरेर हाम्रो अभागी त महुमा दिने खोज्या कोसिस पो हो कि भन्ने बजारमा हल्ला सुन्दा के समझ सक्दै हो चाहिँ भन्ने मिल्छ भने होइन उहाँहरुको आफ्नो त्यो केस हो त त्यो उहाँहरुले आफूले गेस गर्न सक्नुहुन्छ त्यसले हामीले अन्यथा पनि दिदैनौ त्यो त हाम्रो पनि होइन यो जिन्दगीमा अप एन्ड डाउन भएर अलिक सिस्टर सम्भव भइन्छ तर गीतैले जुन भनअनुसार गीतैले उद्धृत गरे जस्तो चाहिँ होइन तर गीतले समग्रमा यो खालका पीडाहरू भोगेका केही प्रेम जोडीहरूको लागि चाहिँ हामीले चाहिँ उनीहरूको लागि चाहिँ पस्यो हाम्रो टिमले चाहिँ शिव सुविधा विशेष गरी शिव सुविधाले बोल्नु भएको शब्द हामीले उहाँहरूको जस्तो कमेन्टमा एउटा गीत तल हो मेरै जीवनसँग मेल खाँदो रहेछ भनेर एकजना पात्रले चाहिँ कमेन्ट गर्नु थियो तल के तपाईँकोसँग मिलेछ भनेर मैले घरमा एनालाइसिस गरे जस्तै त्यो हुन्छ र कसैको जीवनमा मेल खान गएमा चाहिँ हामी संयोग मात्रै हुनेछ भन्ने हो हामीले त
खास भनेपछि त्यो चाहिँ तपाईँको जीवनमा मेल छैन भने यथार्थ चित्रण गरेको समाजको क्यारेक्टरलाई चाहिँ तपाईँले यो बोकेर चाहिँ मैले यो खालको समस्यामा हिजो यो खालको मायासँग मिलन भएर होइन बिछोड भएका प्रेम जोडीहरूको लागि होइन जुन स्टोरी छ, एउटा भिडियो स्टोरी छ, यसलाई विनोद भण्डारीले डाइरेक्सन गर्नुभएको छ। यसमा हेम सेन्चुरी र जुना गुरुङले अभिनय गर्नुभएको छ। खास भिडियो क्यारेक्टरबाट पनि यसलाई पुष्टिगत रूपमा चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ। स्टोरीलाई भन्न खोजेको कुरा छ। यो कहिले काहीँ तपाईँलाई लाग्दैन मैले चाहिँ प्रेम जोडीलाई मात्रै फोकस गरेर गीत गरेँ, यो गीतको सन्दर्भ गर्दा अहिले हाम्रो रिसेन्ट गीत हाम्रो चाहिँ अभागी त म भन्दाखेरि चाहिँ त्यो ठाउँमा एकल व्यक्तिहरू कोही तपाईँको चाहिँ बामा गुमाएका टुक्रा हुन सक्छन्, कसैले माया नपाएको पनि हुनसक्छ नि त। यहाँ यो गीतमा के देखियो भने माया पायो, माया गुमायो र त्यसपछि तपाईँको गीत गाइयो, त्यो चित्रण गरियो। कोही त्यस्ता व्यक्ति हुन सक्छन् तपाईँको चाहिँ जति पनि दर्शक श्रोता हुन्छ तपाईँमा एउटा के भनाइ छ भने कुशलले काम गर्छ त यथार्थ कुरा गर्छ, समाजको घटनाले टिपेर टपक्क टिपेर चाहिँ एउटा गायकी क्षेत्रमा होस् या सङ्गीतको क्षेत्रमा चाहे अभिनयको क्षेत्रमा त्यस्तो कन्सेप्ट बोकेर चाहिँ गीत बनाउँछ भन्ने एउटा भ्रम छ होइन। त्यो बिचमा गइरहँदा तपाईँले चाहिँ अहिलेको यो रिसेन्ट गीत हेर्दाखेरि तपाईँले चाहिँ युगल जोडीको चाहिँ प्रेम कहानीलाई चाहिँ ट्रेजेडी भएर चाहिँ गीत गायकमा देखाउनु भयो र बेलुका घर जाँदा तपाईँले कहिले यसो सोच्नुहुन्न मैले चाहिँ खालि प्रेम जोडीलाई मात्रै बढी फोकस गरेछु कि सिङ्गल व्यक्तिका लागि कलाकार भइसकेपछि यस्तो हुन्छ। म आफू पनि सङ्गीतकार गीतकार हुँ, मैले आफूले सिर्जना पनि गर्छु, आफै गीतमा सङ्गीत गर्छु, आफै शब्द पनि लेख्छु, म आफै गायक पनि हुँ। मैले बनाउने गीतहरू छन्, कोही नाच्ने गीतहरू छन्, कोही रमाउने गीतहरू छन्, कोही सिजनेबल गीतहरू छन् होइन, दसैँ तिहारलाई तीजलाई फोकस गरेर बनाएका गीतहरू, विभिन्न समयअनुसार विभिन्न प्याटर्नका गीतहरू छन्। र यो गीत चाहिँ होइन शिव सुवेदी दाइको सिर्जनाको भएको कारणले उहाँको सिर्जनामा मैले आवाज मात्रै हामीले आवाज बोलेका हौँ र सायद हामीले यही प्याटर्नको गीत पायौँ सायद होइन हामी सहकार्य गर्यौँ। अब अर्कोचोटि शिव सुवेदी दाइकै गीतमा पञ्चे बाजाको गीत आउला, नाच्ने खालको गीत आउला, हामीले गाउन पाऊँ, नाच्न पाइएला। अब मेरो आउने गीतहरू छन्, केही गीतहरू छन्, नाच्ने गीतका पिठका पनि छन् केही गीतहरू र समयअनुसार प्याटर्न त धार त फरक त भइहाल्छ। म यता सुनितातिर आउन आएँ होइन, यो अभागी त मोहको एउटा घटनाक्रम कुनै एउटा तपाईँको चाहिँ सुटिङको क्रममा होस् अथवा तपाईँको चाहिँ रेकर्डिङको क्रममा होस् अथवा तपाईँलाई चाहिँ हाम्रो निर्माता निर्देशक तपाईँको चाहिँ के अरे शब्द रचनाकारहरूले चाहिँ तपाईँलाई अनुबन्धित गरिरहेको कुरा घटना होस् होइन सम्झन चाहनुहुन्छ भने के छ त्यसको बिचको राज चाहिँ जो कि तपाईँले हुन्छ म सहकार्य गर्छु म गाउँछु भन्नुको रिजन चाहिँ किन? यस्तो रिजन चाहिँ शिव सुवेदी दाइ घाम जस्तो चम्किलो जुन हुँदैन होइन, त्यसपछि लगायतका धेरै गीतहरू छन् कि कालजय सर्जक हुनुहुन्छ, बौद्धिक सर्जक हुनुहुन्छ, नेपालको सर्जक मध्येमा उहाँ पनि टप 5 भित्रै पर्नु मेरो विचारमा होइन। अनि उहाँसँग काम गरेको थियो, समय पनि मिलेको थिएन होइन, हामीहरू आए गर्थ्यौँ, मलाई उनलाई साह्रै माया गर्ने होइन। विशेष गरी कला भएर पनि पछि परेकाहरूलाई त अहिले धेरै एउटा प्रोत्साहन होइन धेरै राम्रो गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो कुराकानी हुँदै गइरहेको थियो, ढिलो छिटो हामी सहकार्य गर्नेवाला त थियौँ, तर यो अलिक कुरा हुँदै अलिक फास्ट भयो, खुसी पनि लाग्छ मलाई चाहिँ होइन। अनि दाइले मलाई सम्झिनु भयो, खासमा उहाँ हाम्रो स्वरको उहाँ पनि एउटा ध्यानै भनौँ न, र उहाँको लेखाइ उहाँको कालजयी गीतको उहाँको बौद्धिकता लेभलको त हामी त ठुलो फ्यान हो, त्यो गर्न पाए झन् खुसी भयौँ। अनि त्यसपछि फेरि अब फिनल्यान्डमा नवीन रुक्मिणी दाइ भाउजू हुनुहुन्छ, उहाँहरू पनि आफै पनि कलाकार हो कि होइन, बाध्यताले परदेशमा बसे पनि अहिले 2-4 एल्बम बजाइनु भएको छ। उहाँ पनि म एउटा कार्यक्रम सिलसिलामा बेलायत जाँदाखेरि उहाँसँग भेट भयो। अनि यति राम्रो गीत गाउने बहिनी, सबै कुरा राम्रो, किन पछि परेको त होइन, उहाँले गीत सुन्नु भएको छ अनि पछि परेको भन्नुभयो, त्यो स्वागत पनि थियो त्यति बेला होइन। अनि उहाँहरूले पनि एक किसिमको मप्रति माया देखाइरहनु भएको थियो होइन। अनि गर्दाखेरि सबैको एउटा समेत मिल्यो, एउटा राम्रो पुग्यो गर्दाखेरि त्यसरी नै बनेको। हामी यो गीतलाई युट्युबमा हेर्न पाउँछौँ? पाइन्छ, यो शिव सुवेदी युट्युब च्यानलबाट अभागी त म हुँ होइन, गीत सर्च गर्नुभयो भने सुनिता परियारबाट सर्च गरे पनि, कुशल बेलबासीबाट सर्च गरे पनि, खेम सेन्चुरी, अब शिव सुवेदी, नवीन रुक्मिणी होइन, भट्टराई भनेर सर्च गर्नुभयो भने पनि पाइन्छ। दर्शक श्रोताहरूलाई अझै सजिलो हुँदैन तपाईँहरूले एक टुक्का गाइदिनु भयो भने उहाँलाई गीतलाई सर्च गरेर युट्युबमा हेर्न, सेयर गर्न, कमेन्ट गर्न अझै सजिलो हुन्थ्यो। प्लिज मिल्छ भने 2 टुक्का हामी 1 टुक्का गाउँछौँ। हुन्छ डेफिनेटली। आजकल खुसी
देखिन्छौ उहीसँगै घुम्यौ क्यारे घडीको सुईसँगै अभागिता म पहिले तिम्रो मायामा बानी पार्यो सानो अहिले तिम्रै तिरस्कार कसो गरी सहु पहिले तिम्रो मायामा बानी पार्यो सानो अहिले तिम्रै तिरस्कार कसो गरी सहु हिजो मलाई आश किन भर्किन थियो भने 2 दिनमै तर्किन अभागिता म पहिले तिम्रो मायामा बानी पार्यो सानो अहिले तिम्रै तिरस्कार कसो गरी सहु पहिले तिम्रो मायामा बानी पार्यो सानो अहिले तिम्रै तिरस्कार कसो गरी सहु यो युगल जोडी तपाईँको चाहिँ अभागी त महु पछाडि हामी कुनै अर्को गीतमा अथवा कुनै अर्को म्युजिक फिल्डमा अथवा कुनै अर्को म्युजिक भिडियोमा हामी सहकारी पाउँछ पाउँदैनौँ हाम्रो तपाईँहरूको चाहिँ अब यसै भन्न यसै कोसिस गर्छौँ छिट्टै लगत्तै तयारीमा त छैनौँ सङ्गीत तर हामी अहिले चाहिँ यदि प्रमोसनमा छौँ र केही समय पछाडि अब 1-2 महिना पछाडि चाहिँ फेरि अर्को सहकारी चाहिँ गर्छौँ देख्नमा धेरै राम्रो हुनुहुन्छ होइन ह्यान्डसम पनि हुनुहुन्छ प्रेम प्रस्ताव कतिको आउँछ कोही सहज रूपमा भन्नु आउँछ भन्दै कति बाँधिनु भएन प्रेममा चाहिँ भन्न मिल्छ प्रश्न भएको कुनै बेला चाहिँ प्रेममा पनि बाँधियो त्यसै बाँधिएर भन्नु हुँदैन अब बाँधिए कुनै बेला प्रेममा त त्यस्तो चाहिँ छैन जब मन पराउन फ्यान फ्लोसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक गर्नुहुन्छ अथवा केही कुराहरू प्रशंसा गर्नुहुन्छ माया दर्शाउनुहुन्छ खुसी लाग्छ जीवन एउटा सङ्गीतमय बनाइरहँदा होइन तपाईँको चाहिँ अर्घाखाँचीबाट काठमाडौँसम्मको यात्रा त्यसै गरी रातो घलेकीबाट अहिले हाम्रो अभागी त मौसमको यात्रामा होइन आफूले जीवनमा के पाएँ र के गुमाएँ जस्तो फिल भइरहेको छ त्यस्तो केही छ के पाएँ अथवा मैले के गुमाएँ त्यस्तो पनि केही छैन खासै अब बालापनदेखि नै अब पढाइसँगै गीत सङ्गीतमा लगाव राख्दै आइयो गीत सङ्गीतसँगै निकट भयो यो गीत सङ्गीत भनेको क्षेत्र कस्तो रहेछ भने सबै कुराहरू जस्तो टेन्सन पनि जस्तो तनाव पनि मेटाइदिने रहेछ आफै गीत गाएर पनि कहिलेकाहीँ आफ्नै दिमागलाई पनि खुसी बनाउन सकिन्छ एक्लै गीत गाएर आफैले गीत गाएर आफैलाई सुनाएर पनि कहिलेकाहीँ खुसी हुन सकिन्छ यो क्षेत्र चाहिँ यस्तो क्षेत्र हो यो कथानक क्षेत्र हो खास भने हामी कलाकार त यसरी पनि भावमा डुब्छौँ कहिलेकाहीँ सानो कुराले पनि होइन दिनभरि मनमा कुरा खेल्ने होइन सानो कुरालाई पनि हामी एउटा ठुलो बनाएर सोच्ने त्यो गीत सङ्गीतमा नितान्त भइरहने मान्छेको गीतकै भावनासँग कहिलेकाहीँ बग्न पुगिन्छ यथार्थमै गीत कहिलेकाहीँ गीतै सुनेर रोइन्छ नि त खास काल्पनिक हो नि त गीतको एउटा चलचित्र हेरिन्छ चलचित्र हेरेर कहिलेकाहीँ रोइन्छ पनि हलमा तर आखिरी लास्टमा निस्किने बेलामा होइन काल्पनिक एउटा बनाएको त हो नि यथार्थ त होइन भनेर आफ्नै मनलाई पनि खिचेर आइन्छ चित्त बुझाएर आइन्छ र केही पाएँ के गुमाएँ भन्दा त अब गीत सङ्गीतको क्षेत्रमा नाम पाएँ होइन अहिले जति पाएको छु दर्शक श्रोताहरू पाएको छु जति माया पाएको छु होइन त्योभन्दा ठुलो केही पनि छैन संसारमा सबैभन्दा ठुलो होइन माया हो माया पाएको छु यता सुरजले म भन्न चाहन्छु तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ होइन एक्कासी कुनै अननोन व्यक्ति या तपाईँ किस गर्यो भने तपाईँको रियाक्सन चाहिँ के हुन्छ त्यो त हाँस्दिनु हुन्छ कानुन विपरीत भयो तपाईँले गइसक्यो भने के हुन्छ प्रक्रिया हो तरिकाले उहाँको
अवस्था कस्तो हो हैन उहाँ मान्छे कुन नेचरको मान्छे हो अथवा मानसिकता के छ कुरा हुन्छ र म अलि सानो भन्दा पनि अलि बुझ्ने भइसकेपछि त्यस्तो एउटा घटना त किसकै कुरा त होइन हैन त्यस्तो एउटा घटना चाहिँ भएको छ हाम्रो अर्घा दरबार एउटा प्रख्यात दरबार हो त्यहाँ पूर्णिमा ठुलो मेला लाग्छ अनि रातिमा ठुलो सांस्कृतिक कार्यक्रम हुन्थ्यो कि त्यति बेला केही युवाहरू त्यो रातिको कार्यक्रम सकेर तर सदरमुकामतिर झर्दै रहेछन् म मेरो हजुरआमा मेरो साथी भएर चाहिँ हामी फेरि उकालो लाग्दै थियौँ कि अर्घा दरबारतिर जाँदाखेरि अनि त्यो हुल आएर चाहिँ उनीहरूले चाहिँ मेरो हातै साथीले समाएर कि मलाई समायो होइन अब हामी बुढाबुढीसँगैको हामी फेरि कहिले त्यो यङ केटीहरू मात्रै घुम्न जाने त्यस्तो गर्दैन थियो अभिभावकसँग जान्थेँ कि म चाहिँ होइन अनि त्यसपछि आएर चाहिँ जुत्ताले मेरो खुट्टातिर हानेर मेरो खुट्टै लड्यो कि अनि त्यसपछि म त उठेर मेरो चप्पलले झिकेर म त पड्काइदिएँ कि अनि त्यसपछि पछिबाट ऊ नर्मल अवस्थामा रहेनछ कि खासमा ड्रिङ्क्स गरेर रहेछ अनि त्यसपछि उनको उसको साथीहरूले सरी भने अनि त्यस्तै अब अवस्था त्यति बेला त हाम्रो अल्लाहले अब अहिले म्याचुर भयो अहिले त अब उसको मानसिकता कस्तो थियो होइन कस्तो अवस्थाको मान्छे हो अथवा बाटोमा छेउछाउमा मान्छेहरू छन् उनीसँग परामर्श लिएर यस्तो मान्छेले यस्तो गर्न पुग्यो त्यसरी गइन्छ साङ्गीतिक जीवन लागेन होइन मैले अघि नै कुशलजीलाई सोधे जस्तै के पाएँ र के गुमाए जस्तो फिल हुन्छ तपाईँलाई के त्यस्तो छ गुमाएको त्यस्तो मैले केही पनि छैन पाउन त उनले भने जस्तै नाम पाइरहेछ होइन फल्नाको छोरी फल्नाको दिदीबहिनी फल्नाको आफन्त ले राम्रो काम गरिरहेछ भन्ने एउटा नाम पाइरहेछ होइन इज्जत पाइरहेछ अब विभिन्न स्टेज प्रोग्रामहरू भएको दाइ हुनुहुन्छ होइन त्यसै गरी गीत सङ्गीतको रेकर्डिङको क्रममा त्यस्तै छ होइन मैले दुईवटा सोध्दैछु सेम क्वेसन चाहिँ कतिको व्यस्तता भइरहेछ र त्यसका बाबत चाहिँ गीत प्रमोसनमा हिँड्नु परिरहेछ त्यता तपाईँको चाहिँ आफ्नो करियर पनि डेभलप गर्नुपर्छ होइन पछिल्लो समयमा भन्नुपर्दाखेरि व्यावसायिक गायिका बन्न धेरै गाह्रो छ त्यो अहिले हामीले अब इन्टरभ्यू दिइरहँदाखेरि हाम्रो दर्शक श्रोताहरूलाई सबै थाहा छ होइन अहिले उहाँहरूलाई हामीले भन्नै पर्दैन सबैले आफै गाउनुहुन्छ आफै बजार व्यवस्थापन गर्नुहुन्छ सबै कुरामा एक्टिभ हुनुहुन्छ र हामी त हिजोको अडियोको पालादेखि आएका हौँ होइन त्यो भएको भएर हामीले त्यति बेला भ्याइ नभ्याइ भयो होला अहिले अलिक कम छ होला अहिले त्यो सबैको एउटा ट्रेन हुँदो रहेछ कि ट्रेन पनि हुन्छ र अहिलेको अवस्था पनि तपाईँको कोभिड पछाडिको अवस्था पनि त्यति सामान्य नै छ त्यस्तो मेलामा सबहरू अझै बेग्र रूपमा चाहिँ भइरहेको छैन अझै पनि यो वर्ष भनौँ न यो वर्षभरिमा चाहिँ वैशाखसम्मको पिरियडमा चाहिँ अलिकति हल्का नै हुन्छ क्षेत्र हामीलाई तर अहिले गीतको प्रमोसन भनेको छ अब मेरो लाइभ डोरीको पाठमा चाहिँ म सक्रिय छु लाइभ डोरीमा पाठमा सक्रिय छन् मेरो पनि फाटेफुटे भइरहेछ अनि 1 महिना अगाडि पनि मेरो एउटा नयाँ गीत ढुङ्गा जस्तो मन हाम्रो दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको थियो लगत्तै फेरि ढुङ्गा जस्तो मन आए लगत्तै फेरि यो अगाडि त म हो त्यसपछि फेरि एउटा नयाँ गीत आउँदैछ अलिकति जोड्न चाहेँ मैले तपाईँलाई यो 10 वर्ष अगाडिको म्युजिकल फिल्डको वातावरण र 10 वर्ष पछिको अहिलेको रिसेन्ट भनौँ न यसको वातावरण कम्पेरिजन गर्दा तपाईँको अडियोदेखि सिडी त्यसै गरी पेन ड्राइभ मेमोरी र युट्युबसम्म आइपुग्दा होइन कतिको तपाईँको चाहिँ फरक पाउनुभयो दुईवटा 10 वर्ष अगाडिको म्युजिक फिल्ड नेपाली गीत सङ्गीतको यात्रा र 10 वर्ष पछाडि अहिले हामी इन्टरभ्यू लिँदासम्मको यात्रालाई कम्पेरिजन गर्दा कुन सहज लागेको थियो कस्तै लाग्यो तपाईँ हामी एउटा हजुर पनि मिडिया लाइनको मान्छे अब त्यो टेक्निकल जमानाले त्यो बेला अडियो गीतहरू बित्थे अब पोस्टर हेरिन्थ्यो अहिले अब डाइरेक्ट प्रविधिले नै अब उथल पुथल फड्कोमा आयो बिचमा सिआरबी ट्युब भिसिडी डिभिडीहरूको जमाना आयो अहिले युट्युबको जमाना आयो डिजिटल यस पछाडि अब केही न केही आउला नि त होइन अब यो पनि हराएर भोलि आउने युट्युबको जमाना हराएर पनि फेरि अर्को कुनै होइन केही न केही छुट्टै किसिमको एप्सहरू आउला अब यो प्रविधिले कहाँसम्म लिएर जान्छ हाम्रोभन्दा पनि बाहिरी प्रविधि अथवा विकसित राष्ट्रहरू विकसित मुलुकहरूले प्रविधिलाई कसरी बाहिर प्रसारण गर्छ त्यसैलाई फलो गरेर जाने नेपाली प्रविधि मैले यहाँ रोकेँ तपाईँलाई प्रविधि डेभलप हुने बित्तिकै हुँदै जाँदा हाम्रो राम्रो प्रतिभावान व्यक्तित्वहरू कलाकारहरू चाहिँ बिलाङ भइरहेको अवस्था छ नि त यो किन के कारणले हुन सक्छ यो चाहिँ या त्यो प्रविधिसँग अग्रज कलाकारहरू चाहिँ घुलमिल हुन सक्यो कि कसरी बुझ्नु भएको छ अथवा एक किसिमको भाइरलको जमाना छ अथवा त्यस्तै किसिमको गीतहरू गाएर चर्चामा आइहाल्ने होइन रातारात अब भ्युज बढाउने अथवा त्यही किसिमका दर्शकहरूलाई अब
रुच्ने खालका अथवा भनौँ न एउटा टिनेज सर्कल बजारमा हुर्किरहेको एउटा टिनेज सर्कलले एउटा होइन रक गीतहरू सुन्छ होइन फक गीतहरू सुन्छ पक्कै पनि काठमाडौँको माहौलमा हुर्किएको टिनेजको बच्चाले चाहिँ दोहोरी कमै सुन्छ अनि उसलाई ब्याटल मनपर्छ होइन उसलाई त्यो किसिमको गीतहरू मनपर्छ अनि जुन रात त्यो हुने उसमा पनि गएनौँ हामी लामो समयदेखि हिजो अघिको पाला होइन सिआरपिटीको जमानामा त्यसरी आयौँ होइन र जे होस् त्यो बेलामा पनि राम्रै थियो त्यो बेलामा अझै दुःख थियो कलाकारहरूलाई सङ्घर्ष गर्दाखेरि स्टुडियोमा गएर फर्किनु पर्ने एक टेकमै अथवा कम्पनीले गीत नलिदिने अहिले बेसरी चलेका नेपालका होइन त्यो अग्रज दाइ दिदीहरूका गीतहरू पनि जो पाए कम्पनीहरूले लिँदैन नलिँदेका कुराहरू अहिले पनि सुन्नमा आएको छ हामीले सुन्छौँ पनि र प्रविधिले सहज त बनाएको छ निरन्तरता दिइरहने जो मान्छेसँग कला क्षमता छ जो मान्छेले खटिरहेको छ त्यो मान्छेले प्रतिफल त राम्रै पाइरहेको छ जस्तो लाग्छ मलाई मैले सुन्तले जोड्न चाहेँ साङ्गीतिक जीवनमा लागेर होइन आफ्नो जीविका पार्जन गर्न सकिन्छ कतिको सहज छ म किन सोध्दैछु भने जति पनि दर्शक श्रोताहरू हेर्दै हुनुहुन्छ होइन उहाँबाट भ्रम के छ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्ने व्यक्तित्वहरू चाहिँ अलिकति जीविका पार्जन गर्न तपाईँको चाहिँ एक छाक खान पनि धोधो परेको अवस्थामा तपाईँलाई कस्तो भइरहेको छ माहौल चाहिँ समग्र भन्नुपर्छ तपाईँको व्यक्तिगत जीवन नभइकन समग्र कलाकार त्यो प्रतिनिधित्व गर्दै बोल्दाखेरि के भन्नुहुन्छ एउटा व्यक्तिमा पनि भर पर्ने कुरा रहेछ उसको जाँगर कतिको छ एक्टिभ कतिको छ होइन यो म्युजिक क्षेत्र मात्र नभएर अरू क्षेत्रमा पनि त्यो जाँगर कतिको छ एक्टिभ कतिको छ कुनै काम गर्नको लागि उसले कति समय खर्च गर्छ होइन भन्ने कुरा हुन्छ र यो म्युजिक क्षेत्रमा पनि अब कला भएर धेरै अब जाँगर नभएको होइन एक्टिभ नभएको त्यस्तोहरू पनि धेरै देख्न पाइन्छ म आफू पनि त्यस्तै छु जस्तो लाग्छ अरूलाई कुनै बेला हेरचेक्राइ गरेर केही वर्ष अथवा केही सफलताहरूलाई गुमाएका पनि रेकर्डहरू छन् हाम्रा अथवा भनौँ न जो अल्छी छ जसलाई जाँगरै छैन उसलाई पकाएर पसेको खाना पनि खाँदैन अब त्यो भयो त्यो भयो भने त त्यो कामै भएन तर जो मान्छे लगाव दिइरहेछ जो मान्छेले होइन त्यसमा निरन्तरता दिइरहेछ जसले अथवा लगानी गरे अनुसार अथवा हामीले पनि धेरै सङ्गीतमा धेरै पैसा डुबाएका रेकर्डहरू हुन्छन् गीत सङ्गीतमा डुबाएर होइन गीत सङ्गीतकै पाटोबाट अर्को पाटोबाट कमाएका रेकर्डहरू पनि छन् गीतै बजारमा निकालेर गीतै डुबेर गीतैबाट फ्लप भएर लगानी डुबेको तर गीत सङ्गीतकै पाटोमा हामीले फेरि स्टेजबाट अथवा अन्य कुनै पाटोबाट परिपूर्ति चाहिँ गरेका छौँ हामीले नितान्त एल्बमबाट मात्रै कमाएको होइन गीत सङ्गीत हामीले भनौँ न अहिले कि युट्युबबाट छ कि प्रोग्रामबाट छ होइन गीत सङ्गीतमा पनि कमाउने क्षेत्रहरू सकिन्छ त्यही हो निरन्तरता हुनु पर्यो र फेरि कसैको फेरि कस्तो हुन्छ भने कला धेरै राम्रो छ धेरै त्यस्तो इक्जाम्पलहरू हुन्छ होइन पढेको म्युजिकमा 5-7 वर्ष पढ्नु भएको होइन अब एजुकेसन त्यस्तै पर्सनालिटी त्यस्तै हरेक कुरा एक्टिभ हुँदै पनि त्यो गुड टाइम नआएको कि त्यस्तो पनि हुन्छ त्यो आफैमा अब हामीलाई पनि कहिलेकाहीँ त त्यस्तै हो कि जस्तो फिल हुन्छ मलाई पनि अब त्यसले हुन सक्छ आफ्नो ठाउँमा छ दर्शक श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा त्यो चाहिँ होइन त्यस्तो धेरैहरू हुनुहुन्छ यति गरेर लाग्यो भने निरन्तरता भयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ है हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ होइन मैले सोध्न छुटेका कुराहरू र तपाईँहरूको मनमा लागेका भन्न चाहेका केही गुनासाहरू छन् भने भन्न सक्नुहुन्छ त्यस्तो त खास केही छैन अहिलेसम्म हामी गीत सङ्गीतकै उसमा पाटोमा रहेर कुराकानी गऱ्यौँ र भर्खरै मात्र बजार व्यवस्थापन भएको गीत शिव सुवेदी युट्युब च्यानलबाट आएको छ अभागी त म यो गीतलाई चाहिँ दर्शक श्रोताले अत्यन्तै माया गरिदिनु होला र यहाँलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पनि दिनु होला हामी यहाँका सुझाव सल्लाहलाई मनन गरेर होइन अनुसरण गर्नेछौँ अगाडि बढ्नेछौँ र धेरै धेरै धन्यवाद दिपकजी यो समय हामी हजुरसँग बसेर जुन भलाकुसारी गर्ने यो माहौल मिल्यो यहाँप्रति यो मिडियाप्रति अत्यन्तै खुसी छु धन्यवाद मेरो पनि त्यही प्रतिवेश नै हो अगाडि त म यो गीत होइन अब एक हप्ता अगाडि रिलिज भएको हो यो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला हजुरहरूको माया नै हाम्रो लागि एउटा उपहार हो होइन तपाईँहरूको मायाले हामीलाई अझै निरन्तरता यो क्षेत्रमा निरन्तरतालाई अगाडि बढाउने एउटा माध्यम बन्नेछ होइन हजुरहरूले हामीलाई गर्ने भनेको सहयोग भनेको यो गीतलाई धेरैभन्दा धेरै हेर्ने लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु र हामीमा केही कमी कमजोरी छन् भने यहाँहरूले औलाइदिनु होला कमेन्टमा लेखिदिनु होला अरू यस्तै खालका अझै नाच्ने खालका गीत पनि हामी ल्याउँदैछौँ भन्दै दिपकजीलाई स्पेसल थ्याङ्क यू सो मच भन्दै
हजुर तिमीलाई फिल्म फ्राइडलाई विशेष थ्याङ्क यू सो मच भन्दै क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् धन्यवाद। हस् धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तिलक फिल्मको स्टुडियोसम्म पालिदिनु भयो तपाईँ धेरै धेरै धन्यवाद। धेरै धेरै आदरणीय दर्शकबिन आजको विशेष बहसमा हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायक कुशल बेलबासी, त्यसै गरी लोकप्रिय गायिका जो राम्री पनि हुनुहुन्छ सुनितामी परियार। उहाँसँगको विशेष बहसलाई यहीँ बिट मार्दै म दीपक जोशी पनि बिदा हुन्छु। हवस् त, नमस्ते।